दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेत लगायत नगरका जनप्रतिनिधिहरू विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 सङ्क्रमणबाट नगरवासीहरूलाई जोगाउन अहोरात्र लागि पर्नु भएको छ। नगर प्रमुख बस्नेत, उपप्रमुख बसन्ती तामाङ डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत तुलसी बहादुर श्रेष्ठ, योजना अनुगमन तथा प्रशासकीय अधिकृत दीपक कुमार केसी, आर्थिक प्रशासन शाखा प्रमुख गणेश गुरुङ लगायत नगरका जनप्रतिनिधिहरू र कर्मचारीहरू विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 सङ्क्रमणबाट नगरवासीहरूलाई जोगाउन अहोरात्र लागि पर्नु भएको छ। दक्षिणकाली नगरपालिकाले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 रोकथाम, नियन्त्रण र व्यवस्थापनको क्षेत्रमा के कस्ता कार्यहरू गरिरहेको छ त भनी हामीले नगर प्रमुख मोहन बस्नेतलाई सोधेका छौँ। कोभिडको यो दोस्रो लहरको लागि नगरवासीलाई कसरी सुरक्षित गराउने, कसरी यो रोगबाट एउटा न्यूनीकरण गराएर नगरवासीलाई सुरक्षित गराउन सकिन्छ भन्ने विषयलाई लिएर बडो गम्भीरताका साथ नगर क्षेत्रभित्र सचेतना अपनाउनेदेखि लिएर हरेक सङ्क्रमितको घर घरमा स्वास्थ्यकर्मीहरूलाई पठाएर सङ्क्रमित होम आइसोलेसनमा बस्नुभएका नगरवासीलाई सचेतना र मनोबल उच्च बनाउनको लागि गर्ने कामदेखि लिएर चाल्नाखेल पिएचसीमा 30 बेडको आइसोलेसन तयार गरेर त्यहाँ सङ्क्रमितहरूलाई म हस्पिटलमै बस्छु भन्ने इच्छा गर्ने मान्छेहरूलाई त्यहाँ लगेर हामीले राख्ने गरेको छौँ र त्यहाँ राखिसकेपछि त्यहाँभित्रको सम्पूर्ण औषधि, अक्सिजनदेखि लिएर खानपानको सबै व्यवस्था हामीले नगरपालिकाले व्यवस्था मिलाएको छौँ। अक्सिजन सबैलाई घर घरमा, दीर्घ रोगीहरूलाई घर घरमा आवश्यक पर्दा घर घरमा पठाएको छौँ देखि लिएर यो कोभिडबाट बच्नको लागि अपनाउनु पर्ने सचेतनाको बारेमा पनि यथेष्ट मात्रामा नगरवासीलाई जानकारी गराएको छौँ र हामीले मात्र नभइकन सङ्घीय सरकारले पनि जुन सचेतना अपनाउनको लागि जुन प्रचार गरिएको कुरालाई पूर्ण रूपमा पालना गरौँ भनेर सबै नगरवासीलाई अनुरोध गरेको छौँ र यो सबै गरिरहँदाखेरि दक्षिणकाली नगरवासीलाई कोभिड सकेसम्म लाग्दै नलागोस् भन्नको लागि गर्ने कामदेखि लिएर लागिहाल्यो भने स्थानीय सरकार छ हामीसँग भन्ने खालको अनुभूति हुने गरी हामीले कामहरू अगाडि बढाएको छौँ। पहिलो कोभिडको लहरमा हाम्रो यो चाहिँ बाहिरबाट आउने यात्रुहरू चाहिँ यो बाटो सुचारू भएको कारणले अलिकति धेरै ओहोरदोहोर थियो। यो पटकको यो दोस्रो लहरको वखत यो काठमाडौँ हेटौँडा सडक चाहिँ निर्माण कार्य भइरहेको कारणले रोकिएको स्थितिले गर्दाखेरि त्यति ठुलो चाप चाहिँ यो पटक छैन र यद्यपि यो नगरपालिकाभित्र बाहिरबाट आउने कामदारहरू र मन्दिर आउने कहिलेकाहीँ यसो चाहिँ आउने यात्रुहरू र उपत्यका नजिक नगरपालिका भएको कारणले विभिन्न कारणले यो नगरमा बाहिरी मान्छेहरूको पनि चाप बढी नै छ र यो बढी नै भइरहँदाखेरि पनि उहाँहरू यहाँ आउँदाखेरि सङ्क्रमित भइहाल्नुभयो भने हामीले तपाईँहरू बाहिरको र हाम्रो नगरलाई मात्रै उपचार गर्छौँ भनेर हामीले भनेको छैनौँ। हाम्रो आइसोलेसनमा विभिन्न जिल्लाबाट र यो हामीसँग जोडिएको नगरपालिकाका अरू नगरपालिकाका बिरामीहरू पनि यहाँ आइसोलेसनमा बस्नुभएको थियो र यसरी हामीले सकेसम्म मानवीय एउटा संवेदनशीलतालाई हेरेर कसरी हुन्छ हामीसँग सम्पर्कमा आइसकेपछि उहाँहरूलाई चाहिँ निशर्त रूपमा हामीले सक्ने उपायहरू अपनाउनेदेखि लिएर उहाँहरूलाई आइसोलेसनमा राख्ने कुरामा पनि कुनै बार बन्देज नगरिकन हामीले उपचार पनि गरेको छौँ। उहाँहरूको लागि खानपानको व्यवस्था पनि मिलाएको छौँ। दक्षिणकाली नगरपालिकाले विकास निर्माण, शिक्षा, स्वास्थ्य, पर्यटन प्रबन्धन, कृषिको आधुनिकीकरण, स्थानीय कला संस्कृतिको संरक्षण लगायतका क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउँदै नगर प्रमुख मोहन बस्नेतले कोभिडको वर्तमान सङ्कटपूर्ण अवस्थामा पनि दक्षिणकाली नगरपालिकाले विकास निर्माणका कार्यहरूलाई नियमित रूपमा सञ्चालन गरिरहेको बताउनु भएको छ। अहिले जति सहज अवस्थामा विकास निर्माण गर्न सजिलो हुन्थ्यो, यो कोभिडको बेलामा चाहिँ विकास निर्माण गर्नको लागि असहज त छ नै। असहजताभित्र सहजता खोजेर हामीले छुट्याएको विकास बजेटलाई पनि हामीले काम गर्नको लागि आवश्यक वातावरण सिर्जना गरेको छौँ। सामाजिक दूरी कायम राखेर सकेसम्म चाहिँ धेरै चाहिँ भद्रगोल नगरिकन व्यवस्थित रूपमा रोगबाट पनि बच्ने र
विकास बजेट पनि सम्पन्न हुने किसिमको चाहिँ परिस्थिति कसरी निर्माण गर्न सकिन्छ त्यो ढङ्गले हामीले विकास निर्माणहरू अगाडि बढाएको छौँ। तर काम गर्न जति खुल्ला बेलामा जति सजिलो हुन्थ्यो अहिले कोभिडको बेलामा यो काम गर्नको लागि पहिलो कुरा त कामदार पाउनै असहज छ। कामदार पाइहाल्यो पनि सामाजिक एउटा दूरी कायम गराएर काम गराउनु अलिक कठिनै छ र सँगसँगै त्यो कठिन मात्र पनि पुरा गरेर पनि नहुने, यहाँ निर्माण सामग्रीहरू नपाउने अभावका कुराहरूदेखि लिएर धेरै ठुला अरू विभिन्न समस्या छन्। यद्यपि हामीले निराश नभइकन यो सबै कुरालाई सकेसम्म जोडजुलुम गरेर गुणस्तरीय काम, बजेट मात्र सक्ने कुरा नभइकन त्यो बजेट खर्च भइरहँदाखेरि गुणस्तरीय काम पनि कसरी हुन सक्छ भन्ने विषयमा हामी सबै जनप्रतिनिधिहरू, सबै उपभोक्ता समितिहरू र नागरिक समाजहरू हामी सबै एकजुट भएर विकास पनि गरौँ, सँगसँगै यो कोभिडबाट पनि बचौँ भन्ने आवाज हामी सबैको एउटै भएको कारणले यसरी नै हामी गइरहेको छौँ। यसरी गइरहँदाखेरि विकासलाई पनि सँगसँगै लिएर जानुपर्ने, कोभिडबाट पनि बच्ने उपायहरू अवलम्बन गर्नुपर्ने भएको कारणले अघिपछि भन्दा यो वर्ष अलिकति सबै काम गर्नको लागि असहज नै छ। यद्यपि हामी निराश नभइकन त्यो कामहरू अगाडि बढिरहेको स्थिति छ। निश्चय नै दक्षिणकाली नगरपालिका काठमाडौँ उपत्यकाको नजिक रहेको नगरपालिका हो र यहाँ धार्मिक पर्यटकहरूको नै पहिलो चाहिँ यहाँको चाहिँ आय स्रोतको रूपमा हुने र आगामी दिनमा पनि हामी त्यसैलाई लक्षित गरेर चाहिँ विकास बजेटहरू पनि प्रक्षेपण गर्न लागिरहेको छौँ। किनभने लाखौँ भक्तजनहरू दक्षिणकाली आउनुहुन्छ, लाखौँ भक्तजनहरू चाहिँ बुद्ध मार्गीहरूको गोरखनाथ, सरस्वती यो चाहिँ बौद्ध मार्गीहरूको तीर्थस्थलमा आउनुहुन्छ। विगत वर्षहरूमा त्यसरी आउने हाम्रो चाहिँ जुन एउटा प्रचलन हो, यसलाई हामीले चाहिँ धार्मिक पर्यटनबाट नै हाम्रो नगरको विकास गर्न सकिन्छ भन्ने अठोटका साथ हामी यस्ता पर्यटकीय क्षेत्रहरूलाई वर्गीकरण गरेर यहाँ सकेसम्म पर्यटकहरूलाई बढी भित्राउन सकिन्छ भन्ने एउटा जुन तथ्यलाई मनन गरी यसलाई व्यवस्थित गर्ने कार्यमा अहिले कोभिडकै बेलामा पनि दक्षिणकालीको मन्दिरमा धेरै विकास निर्माणहरू अगाडि बढिरहेको छ र यता जहाँ हामी गोरखनाथ वज्रयोगिनी भन्छौँ त्यसको माथि हामी पार्कहरू निर्माण गर्दैछौँ। पुरानो धार्मिक स्थल प्राचीन दक्षिणकालीको मन्दिर वरिपरि हामी अहिले काम गरिरहेको छौँ र सँगसँगै यो वर्ष अब आउने बजेटमा चाहिँ हामी चाहिँ एउटा पर्यटकीय पदमार्ग पनि निर्माण गर्दैछौँ जुन गोरखनाथबाट मास्तिर चम्पादेवीसम्म र धेरै यो चाहिँ धार्मिक मन्दिरहरूमा र पदमार्गहरू निर्माण गर्ने, पार्कहरू निर्माण गर्ने, जसरी हुन्छ धार्मिक पर्यटकहरूलाई मनोरञ्जन पनि दिने र सँगसँगै त्यसबाट नगरपालिकाको आर्थिक स्रोत वृद्धि गरेर हाम्रो आगामी विकास निर्माणलाई पनि बजेट हामीलाई धार्मिक पर्यटकहरूबाट नै धेरै आय आर्जन हुन सक्छ भन्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेको छौँ। र हाम्रो जुन वडामा गयो त्यहाँ धार्मिक स्थलहरू छन्, जस्तो चाहिँ दक्षिणकाली माताको मन्दिर 6 नम्बरमा 6 नम्बर 8 नम्बर र को बिचमा छ भने र गोरखनाथ वज्रयोगिनीदेखि लिएर धेरै बुद्ध मार्गीहरूले मान्दै आएको तीर्थस्थलको रूपमा रहेको स्थानहरूमा पनि हामी विकास निर्माणहरू बढाएर त्यहाँ पर्यटकहरूलाई मनोरञ्जन दिने किसिमको विकास निर्माणहरू हामीले अगाडि बढाइरहेको छौँ। र तपाईँ यो नगरपालिकाको 1 नम्बर वडामा अत्यन्त राम्रो पवित्र स्थलहरू छ र त्यहाँ चम्पादेवीको पाउ भनेर त्यहाँ पार्कहरू निर्माण भएको छ र त्यहाँ एकदमै त्यहाँ माथि गइरहँदाखेरि उपत्यकाको तिनै सहर देखिने एउटा पवित्र भूमि छ। तिनै सहरहरू देखिन्छ। सहर मात्र नभइकन नेपालको चर्चित हिमालहरू सबै नजिकबाट निहाल्न सकिने यस्तो पवित्र ठाउँहरू हाम्रो नगरपालिकामा भएको कारणले र अर्को त 2 नम्बर र 3 नम्बरको दोसाँधमा नेपालकै पहिलो जलविद्युत आयोजना चन्द्रज्योति पावर हाउस जो धेरै हजारौँ विद्यार्थीहरू अवलोकन गर्न आउनुहुन्छ र यो ठाउँ पनि त्यतिकै पवित्र छ। र अर्को त 8 नम्बर वडा नेपालभरि चर्चित नास्पाती गाउँ भनेर चिनिने नास्पाती गाउँ पनि हाम्रो 8 नम्बर वडामा छ। त्यहाँ धेरै कुराबाट प्रत्येक वडामा टेकिरहँदाखेरि एउटा पहिचान भएको यो नगरपालिकाको इतिहास छ। 9 नम्बर वडामा तपाईँ जानुभयो भने त्यहाँ
लप्सी गाउँ भनेर हामीले चाहिँ नगरसभाबाट हामीले चाहिँ नामाकरण गरेको छौँ। लप्सी पकेट क्षेत्र भनेर भन्छौँ। त्यहाँ विभिन्न प्रकारको क्यान्डीहरू निर्माण हुन्छ लप्सीको। त्यो उत्पादित क्यान्डीलाई विभिन्न देशको कुना काप्चासम्म पुगिरहेको स्थिति छ। र त्यति मात्र नभइकन बाणासुरको दरबार पनि त्यही वडा नम्बर 9 पर्ने भएको हुँदा प्रत्येक वडामा एउटा पहिचान बोकेको यो पवित्र भूमि दक्षिणकाली नगरपालिका र 6 नम्बर वडामा 33 कोटी देवदेवतालाई वासस्थान गरेको यो जहाँ नगरपालिका छ। यो नगरपालिकाको इतिहास तपाईँले अघि नै भने जस्तै धार्मिक पर्यटकीय स्थल भनेर भन्न लायक मात्र नभइकन यथार्थमा नै धार्मिक पर्यटक स्थल यो ठाउँमा नहुने एउटा ठाउँ हो। र त्यसैले तपाईँको यो टेलिभिजन मार्फत समस्त धार्मिक पर्यटकहरू अन्य पर्यटकहरूलाई पनि म यही सन्देश दिन चाहन्छु। आगामी आर्थिक वर्षको बजेट ल्याउनका लागि नगरपालिकाले आवश्यक तयारी गरिरहेको बताउँदै नगर प्रमुख मोहन बस्नेतले कोभिडको रोकथाम, नियन्त्रण र व्यवस्थापन लगायत पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, रोजगारी सृजना लगायत नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिई बजेट ल्याउने नगर प्रमुख मोहन बस्नेतले बताउनु भएको छ। आगामी असारको 10 गते हामीले एउटा तोकिएको दिन नै हामीले बजेट ल्याउनु पर्ने जुन एउटा हाम्रो संविधान त एउटा बाध्यकारी स्थिति हो। यो बजेट हामीले निर्माण गरिरहँदाखेरि यो वर्ष अब हामीले नचाहेको परिस्थितिलाई सामना गरेर हामी अगाडि बढ्नुपर्ने बेला भएको कारणले कोभिडको यो दोस्रो लहरको चाहिँ जुन चपेटामा अहिले हामी छौँ र आम नगरवासी विकासभन्दा पनि हाम्रो ज्यानको सुरक्षा होस् भन्ने खालको चाहिँ जुन परिस्थिति भइरहेको वखतमा आउँदै गरेको बजेटलाई पहिलो प्राथमिकता भनेको नगरवासीलाई सुरक्षित बनाउने कार्यमा नै हाम्रो बजेट केन्द्रित हुनेछ। र यसरी नगरवासीलाई कोभिडबाट बच्नको लागि अनुभूति हुने गरी नगरपालिकाले हाम्रो लागि चाहिँ बजेटको व्यवस्थापन गरेको छ भनेर सबैले अनुभूति गर्नुभयो भने जनप्रतिनिधि भएको सार्थकता पनि त्यसैमा हुन्छ। दोस्रो भनेको शिक्षा, स्वास्थ्य, खानेपानी र यातायात क्षेत्रमा हाम्रो बजेट केन्द्रित हुनेछ। र कृषिमा हाम्रो पहिचान बोकेको नगरपालिका भएको कारणले कृषि क्षेत्रमा पनि हामी उल्लेखनीय प्रगति हासिल गर्ने गरी बजेटलाई हामी केन्द्रित गर्नेछौँ। र 1 नम्बर केन्द्रित भनेको चाहिँ यो वर्ष दोस्रो लहरको कोभिडले नै हामीलाई तहस-नहसको स्थिति बनाएको छ र कता कता विज्ञहरूबाट सुनिन्छ अब तेस्रो लहरको कोभिड पनि सुरुवात हुँदैछ भनेर हामीले समाचारहरू सुनिरहँदाखेरि हामी त्यो तयारीमा पनि लाग्नुपर्छ भनेर नगरपालिकाले जुन बजेटलाई व्यवस्थापन गरेर चाल्नाखेलमा रहेको पिएससी जुन सरकारी हस्पिटल छ त्यसलाई विकास गरेर अहिले 30 बेडको आइसोलेसन हामीले त्यहाँ व्यवस्था गरेको ठाउँमा 3 जना डाक्टरहरू हुनुहुन्छ, 11 जना नर्सहरू हुनुहुन्छ, अरू कर्मचारीहरू गरेर हामी त्यहाँ 20 कर्मचारीहरू त्यहाँ परिचालन गरेको छौँ। र हरेक वडामा एउटा स्वास्थ्य चौकी भएको र त्यहाँ 3 देखि 4 जना स्वास्थ्यकर्मीहरू नै त्यहाँ कर्मचारीहरू रहिरहेको हुँदा अहिले हामीले प्रत्येक सङ्क्रमित कोभिडबाट सङ्क्रमित नगरवासीको घर-घरमा स्वास्थ्यकर्मी र जनप्रतिनिधि, महिला स्वयंसेविकाहरू कम्तीमा पनि हप्ताको एकपटक चाहिँ बिरामीहरूसँग सम्पर्कमा रहने गरी घर-घरमा अहिले पुगिराखेको स्थिति भएको हुँदा अवश्य नै यो नयाँ बजेटले पनि त्यसलाई सुचारू गराउनको लागि आवश्यक बजेटको व्यवस्थापन गर्नेदेखि लिएर सबैलाई हामी सुरक्षित हुन्छौँ भन्ने खालको अनुभूति हुने गरी हामी बजेटको व्यवस्थापन गर्दैछौँ। र सँगसँगै तपाईँको यो टेलिभिजन मार्फत सबै नगरवासीलाई म यो पनि भन्न चाहन्छु कि हामीले यथेष्ट मात्रामा नगरवासीलाई सुरक्षित बनाउनको लागि विभिन्न किसिमका प्रयासहरू थालनी गरेको छौँ र यो प्रयास गरिरहँदाखेरि अहिले हामीसँग 3वटा एम्बुलेन्स सुचारू रूपमा छ, 2वटा म आफू नगर प्रमुखले चढेको गाडी र उपप्रमुखले चढेको गाडी र अर्को एउटा एम्बुलेन्स, 3वटा एम्बुलेन्स हामीले व्यवस्थापन गरेको छौँ। कोभिड अवधिभरि जतिन्जेलसम्म रहिरहन्छ त्यतिन्जेलसम्मको लागि हामी आफूले त्यो गाडी एम्बुलेन्समा प्रयोग गर्न हामीले लगाएको छौँ। र यसरी कसरी सकिन्छ हामी जनप्रतिनिधि बनाउने जनतालाई हाम्रा जनप्रतिनिधिहरूले समस्याको बखत हामीसँग सँगै छन् भन्ने खालको उहाँहरूलाई अनुभूति दिलाउनको लागि हामी यो कार्यक्रमहरू गरिरहेको छौँ। सबैलाई स्वास्थ्य सामग्री सहितको किटको व्यवस्थापन गरेर सङ्क्रमितको घर-घरमा औषधिदेखि लिएर सबै कुरा हामीले पुर्याउने कोसिस गरेको छौँ।
र हाम्रो नगर क्षेत्रमा अन्ततिर हाहाकार भए पनि नगर क्षेत्रमा अक्सिजनको हाहाकार नहोस् भनेर हामीले अक्सिजन प्लान्टसँग चाहिँ सहकार्य गरेर अक्सिजन उत्पादनको लागि आवश्यक पानीको व्यवस्था नगरपालिकाले गरिदिने र अक्सिजन प्लान्टले नगरवासीलाई चाहिने अक्सिजन प्लान्टले दिने व्यवस्था मिलाए अनुरूप अहिले अरू उपत्यकाको अरू छिमेकी नगरपालिकाहरूमा अक्सिजनको हाहाकार भए पनि दक्षिणकाली नगरपालिकामा सहज रूपमा अक्सिजन उपलब्ध हुने व्यवस्था पनि हामीले मिलाइरहेको हुँदा अवश्य पनि जनताको एउटा बाँच्न पाउने जुन अधिकारलाई सुनिश्चित गर्नको लागि स्थानीय तहको सरकारले यथेष्ट मात्रामा प्रयासहरू अगाडि बढाएको छ। यद्यपि यति धेरै प्रयास गर्दै पनि हालसम्म दक्षिणकाली नगरपालिकामा झन्डै 450 हाराहारीमा सङ्क्रमितहरूको लिस्ट हामीसँग प्राप्त भएको छ। झन्डै आधाभन्दा बढी सङ्ख्यामा निको भएर स्वास्थ्य लाभ गरिसक्नु भएको छ र धेरै अरू नगरवासी आफ्नो घरमै आइसोलेसनमा बस्नु भएको छ भने 14 जना हालको दिनसम्म 14 जना चाहिँ आइसोलेसनमा उहाँहरू चाहिँ स्वास्थ्य लाभ गरेर बसिराख्नु भएको स्थिति छ। र यसरी हामी चाहिँ यो वर्षको बजेटमा पनि हामीलाई अर्को महामारी नै चल्यो यदि भने पनि हामी तयारी हालतमा बस्नुपर्छ भनेर बजेट पनि त्यही अनुसारको प्राथमिकतामा राखेर हामी व्यवस्थापन गर्छौँ। र सँगसँगै यो वर्ष अब विज्ञहरूको भनाइअनुसार यो वर्षाको टाइम पनि भयो, यो वर्ष अलिकति वर्षाले अलिकति धेरै क्षति पुर्याउँछ कि भन्ने खालको विज्ञहरूबाट आएको सुझावलाई पनि मध्यनजर राखेर विपद व्यवस्थापनको लागि पनि पूर्व तयारीको उसमा पनि हामी जुटिरहेको स्थिति छ। र 10 गते हुने नगरसभालाई व्यवस्थित रूपमा सञ्चालन गर्ने र कोभिडको वखतमा हुने एउटा नगरसभा भएको कारणले हामी विषयगत समितिको पदाधिकारीहरू बसेर अहिले तपाईसँग यो इन्टरभ्यू दिइरहँदाखेरि पनि सामाजिक विकास समितिको हाम्रो बैठक त्यहाँ चल्दैछ र यसरी हामी सामाजिक दूरी कायम गर्दै एउटा चाहिँ संविधानत प्राप्त अधिकारको पनि सदुपयोग गर्दै र जनताले एउटा ठुलो भरोसा गरेर हामीलाई निर्वाचित गर्नुभएको हुँदा हामी सकेसम्म मन वचन कर्मले उहाँहरूलाई सुरक्षित कसरी बनाउन सकिन्छ भन्ने उपायहरू खोजेर अवलम्बन गरेर नगरवासीलाई अनुभूति प्राप्त हुने गरी काम गर्न खोजिरहेको स्थिति छ। कोभिडबाट जोगिनका लागि स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गर्न नगरवासीहरूलाई आग्रह गर्नुहुँदै नगर प्रमुख मोहन बस्नेतले दक्षिणकाली नगरपालिकाको समग्र विकास र समृद्धिका लागि आफू अहोरात्र लागि परेको पनि बताउनु भएको छ। म सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई यो विषम परिस्थिति हामी व्यथित गर्दैछौँ। यतिखेर धैर्यताका साथ पहिलो कुरा त हामी आफू बच्नुपर्छ र आफू बचेर आफ्ना छिमेकी आफ्ना वरपरका सबैलाई पनि बचाउनको लागि हामी कोभिडको बारेमा जुन सङ्घीय सरकारले स्थानीय तहको सरकारले जारी गरेको सूचनालाई पूर्ण रूपमा पालना गरौँ। अवश्य पनि यो लकडाउनको परिस्थिति हामीले सामना गरिरहेको कारणले यी दिनहरू हामीलाई सहज त छैन। यद्यपि यो असहजता भोगिरहँदाखेरि मैले अरू कसैको लागि भन्दा पनि मेरो लागि मैले आफू सुरक्षित बन्नको लागि यो चाहिँ लकडाउन पालना गरेको हुँ भन्ने खालको अनुभूति गरेर यो सूचनाहरूलाई पूर्ण रूपमा पालना गरिदिनुहोस् र आफू सुरक्षित रहनुहोस्। अरूलाई पनि सुरक्षित बनाउनको लागि आफूबाट सक्ने पहल सबैले गरिदिनु भयो भने त्यो नगरपालिकाले गरेर मात्र पर्याप्त हुँदैन। सबैबाट विगत जस्तै तपाईहरूले दिनुभएको साथ सहयोगलाई संस्थागत गर्दै सबैलाई सुरक्षित बनाउने प्रयासमा नगरपालिका जुटिरहेको हुँदा यो कार्यमा तपाईहरूले दिनुभएको साथ सहयोगलाई उच्च मूल्याङ्कन कदर गर्दै यहाँलाई हार्दिक नमन गर्दै र यतिखेर हामी विकास निर्माण पनि गरिरहेको कारणले गर्दाखेरि विकास निर्माण सक्ने मात्र नभइकन गुणस्तरीय विकास निर्माण पनि गर्नुपर्ने हाम्रो आजको आवश्यकता भएको कारणले सबै योजनाहरू सञ्चालन गर्नुहुने उपभोक्ता समितिहरूले पनि आफूले गर्ने काम आफ्नै लागि हो र मैले यसलाई चाहिँ राम्रो गुणस्तरीय काम गर्नुपर्छ भन्ने अनुभूतिका साथ काम गरिदिनको लागि म आग्रह गर्छु र विकास निर्माण गर्दाखेरि सामाजिक दूरी कायम गरेर र आफू बचेर अरूलाई पनि बचाउने भावना समेटेर काम गरिदिनको लागि आग्रह गर्दै यो विषम परिस्थितिमा सबै मिलेर हामी एक भएर यो रोगलाई परास्त गरौँ भन्ने सन्देश दिन चाहन्छु।